हेलो साथीहरू नमस्कार, आज म तपाईँहरू माझमा यो हेर्दाखेरि र सुन्दाखेरि एकदमै साधारण कुरा जस्तो लाग्छ, तर अहिलेको यो 21 औं शताब्दी, यो डिजिटलाइज जमानामा चाहिँ यो गुगल म्याप अति उपयुक्त छ। यदि तपाईँ व्यवसायी हुनुहुन्छ भनेदेखि तपाईँको जुनसुकै व्यवसाय पनि तपाईँले गुगल म्यापमा चाहिँ लिस्टिङ गर्नुभयो भने त्यसको जुन तपाईँको चाहिँ कम्पनीको इन्फर्मेसन चाहने ग्राहकहरूले सजिलै गुगल मार्फत तपाईँको सम्पूर्ण इन्फर्मेसनहरू प्राप्त गर्न सक्छ। र यो गुगल म्यापमा तपाईँको आफ्नो लोकेसन, आफ्नो बिजनेस लिस्टिङ गर्ने तरिका आज म तपाईँहरूमा आज लिएर आउँदैछु। र यो चाहिँ एकदमै गुगल म्यापमा तपाईँको लोकेसन, तपाईँको व्यवसाय लिस्टिङ गर्नलाई चाहिँ फ्री अफ कस्टमा तपाईँले राख्न सक्नुहुन्छ। यो कुनै पैसा लाग्दैन। तर अब कतिपय तपाईँलाई जानकारी नहुँदाखेरि अब जान्ने मान्छेहरूले केही रकम चार्ज गरेर कामहरू गरिदिने गरेको छ भन्ने कुरो पनि अब सुन्नमा आइन्छ। तर यो यस्तो एकदमै अप्ठ्यारो छैन। तपाईँलाई आज म एकदम सजिलो तरिकाबाट कसरी यो गुगल म्यापमा तपाईँले आफ्नो लोकेसन र आफ्नो व्यवसायको इन्फर्मेसन राख्न सकिन्छ भन्ने म तपाईँलाई एकदम सजिलो उपाय म लिएर आउँदैछु। सर्वप्रथम त अब सुरु गरौँ, किन गफ मात्रै बढी गरेर पनि भएन। र अब सुरुमा त तपाईँले गुगल क्रोम खोल्नुहोस्। गुगल क्रोम खोलिसकेपछि गुगलमा गएर www.google.com गर्नुहोस्। इन्टर हानेपछि यसरी खुल्छ र यहाँनेरि चाहिँ तपाईँको जुन दाहिनेतिरको कर्नरमा माथि यो टिक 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 परेको छ, यहाँनेरि चाहिँ तपाईँ गएर जुन यहाँ क्लिक गर्नु पर्ने हुन्छ। तर अहिले चाहिँ यो हाम्रो अब नेपालमा भएको हुनाले नेपाली भाषामा आउँछ। नेपाली भाषामा अलिकति यो जुन ट्रान्सलेसन चाहिँ अलिकति अप्ठ्यारो भएको हुनाले यहाँनेरि तपाईँले पहिला यो गुगल भाषा उपलब्ध छ भने चाहिँ नेपालीमा आछ, अब तपाईँले यसलाई चाहिँ इङ्ग्लिस गर्नुपर्ने हुन्छ। र अब तपाईँ यहाँ जानुहोस्, अघि भनेको जुन यो गुगल एप हो यो, यहाँ गइसकेपछि यहाँ तपाईँले थुप्रै देख्न सक्नुहुन्छ। यो यहाँ म्याप्स भन्ने छ, यो तपाईँले चाहिँ देखिसक्नु भएको छ। यहाँ मैले माउसले देखाइरहेको छु, यहाँ क्लिक गर्नुहोस्। अब यसरी खुल्छ र फेरि तपाईँले चाहिँ यो देब्रेतिर गएर तपाईँले फेरि यहाँ तिनवटा धर्का छ। यहाँ यो चाहिँ खासमा मेन्यू हो यसको, जुन अब गुगल म्याप्सको। यहाँ गएर तपाईँ फेरि क्लिक गर्नुहोस् र तपाईँले माउसद्वारा स्क्रोल गर्दै तल डाउन गर्नुहोस्। यहाँ तल छ तपाईँको चाहिँ एड योर बिजनेस भन्ने छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ कुनै पनि तपाईँको गुगल एकाउन्ट, जिमेल एकाउन्ट चाहिँ तपाईँले यसमा लगइन गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग अलरेडी जिमेल एकाउन्ट छ भने त्यही युज गरे पनि हुन्छ। यदि छैन भने तपाईँ पहिला अब आफ्नो व्यवसायको नाममा तपाईँ जिमेल एकाउन्ट बनाउन सक्नुहुन्छ। र यहाँ चाहिँ म आफ्नो जुन व्यवसायको जिमेल एकाउन्टमा हान्दैछु। यो चाहिँ मेरो यहाँनिर गुगल एकाउन्ट सर्च भइरहेछ। ल, यो चाहिँ अब भयो, यसलाई चाहिँ कन्फर्म गरौँ। यो चाहिँ मेरो नयाँ भएको हुनाले यहाँ त्यस्तो देखाइरहेछ। यहाँनिर चाहिँ वाट इज द नेम अफ योर बिजनेस भनेर आयो। यहाँ बिजनेस नेम राख्नुपर्ने हुन्छ। मैले चाहिँ ग्रिन पिस होमस्टे भनेर चाहिँ मैले यसरी राखेँ। यो ग्रिन पिस होमस्टे, ग्रिन पिस होमस्टे, यसलाई नेक्स्ट गरौँ। नेक्स्ट गएपछि चुज द क्याटेगोरी अफ एयर
द्याट फर्स्ट इयर बिजनेस बेस्ट भनेर भन्यो। यो बिजनेस क्याटेगोरीमा चाहिँ लज नै बनाउनु पर्छ होला। यो चाहिँ भइसकेको छ। डु यु वान्ट टु एड अ लोकेसन, कस्टमर्स क्यान भिजिट लाइक अ स्टोर्स अफिस भनेपछि यस गरौँ, त्यहाँबाट फेरि नेक्स्ट गरौँ। नेपाल भयो, अब यो स्ट्रिट तपाईँले चाहिँ आफ्नो जुन एरियाको तपाईँले स्ट्रिट बाटोको नाम अथवा मार्ग के छ तपाईँले त्यो राख्न सक्नुहुन्छ। म यसमा चाहिँ 85 मार्ग भनेर मैले राखेँ, 85 मार्ग सिटी अब पोखरा। यसमा चाहिँ तपाईँले अब कुन ठाउँबाट तपाईँले चाहिँ एड गर्दै हुनुहुन्छ र त्यही सिटीको अथवा ठाउँको नाम तपाईँले राख्न सक्नुहुन्छ। र पोखराको पोस्टल कोड चाहिँ 33700 हो। यदि तपाईँ अन्यत्र ठाउँबाट पोखराभन्दा बाहिरबाट तपाईँले यो तपाईँको बिजनेस लोकेसन लिस्टिङ गर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ गुगलमा जानुपर्ने हुन्छ, तपाईँको पोस्टल कोड थाहा नभएको खण्डमा google.com। अब तपाईँ फर इक्जाम्पल धरानबाट तपाईँ चाहिँ यदि यो बिजनेस लिस्ट गर्न चाहनुहुन्छ भने धरानको लागि चाहिँ मैले पोस्टल कोड यहाँनिर गुगलमा खोज्दैछु। त्यसरी तपाईँले गुगल मार्फत खोज्नु सक्नुहुन्छ, लिस्ट अफ पोस्टल कोड इन नेपाल धरान सुनसरी पोस्टल कोड भनेर आयो। यहाँनिर तपाईँले यहाँ क्लिक गर्नुभयो भने अब यहाँनिर चाहिँ तपाईँको यसरी देख्छ, औराबारी यो भयो, चतरा यो भयो, अब इटहरीको यो भयो, यसरी तपाईँले चाहिँ आफ्नो ठाउँको चाहिँ कुन हो त्यही तपाईँले राख्न सक्नुहुन्छ। एकदम इजी छ यो। र मैले यो पोखराको पोस्टल कोड राखिसकेको छु, म फेरि नेक्स्ट गरेँ यसलाई। अनि यहाँ चाहिँ अब इज दिस यर बिजनेस भन्छ, अब यहाँनिर चाहिँ यसरी यो लेखेको छ, तर अब यो यदि तपाईँको चाहिँ अब यहाँ पहिला लिस्टिङ नभएको हुनाले होइन भन्नुहोस् र नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरेपछि अब तपाईँले चाहिँ आफ्नो यहाँनिर चाहिँ अब म्यापिङलाई अब यो चाहिँ नर्मलमा छ, तपाईँले सेटेलाइट गर्नु भने अझै इजी हुन्छ। अब कहाँनिर हो तपाईँको बिजनेस राख्ने, तपाईँले चाहिँ यसलाई यो तपाईँले लिस्टिङ गर्नको लागि चाहिँ तपाईँले यो रातोलाई यसरी ड्र्याग गर्नुपर्ने हुन्छ। मेरो चाहिँ यो माउसले काम नगरिरहेको अवस्था, माउसले काम नगरेको अवस्था भनेपछि अब मैले लगेर यहाँनिर राख्छु यो जुन ग्रिन पिस टेन्ट हाउसको छेउमा, मैले चाहिँ ग्रिन पिस होमस्टेलाई मैले यहाँनिर राखेँ, लगेर ड्र्याग गरेँ। तपाईँले पनि तपाईँको आफ्नो ठाउँलाई यसै गरी गरेर चाहिँ तपाईँले ड्र्याग गर्नु सक्नुहुन्छ। र यो चाहिँ तपाईँ एकदम कन्फिडेन्टका साथ गर्नुहोला। अब नेक्स्ट गरिदिनुहोस्। अब डु यु अल्सो सर्भ कस्टमर्स आउटसाइड दिस लोकेसन, फर एक्जाम्पल इफ यु आर भिजिट डेलिभर टु युर कस्टमर्स यु क्यान लेट देम टु नो वेयर यु आर विलिङ टु गो, यस आई विल सर्भ देम आउटसाइड माई लोकेसन भनेपछि यो चाहिँ अब आई डोन्ट भन्नु पऱ्यो यसमा। अब यहाँनिर तपाईँले कन्ट्याक्ट नम्बरहरू राख्न सक्नुहुन्छ, जस्तै अब मैले मेरो आफ्नो फोन नम्बर राख्छु यहाँ, तपाईँले आफ्नो बिजनेसको राख्न सक्नुहुन्छ।
अब तपाईँको वेबसाइट छ भने वेबसाइट राख्न सक्नुहुन्छ र गेट फ्री वेबसाइट अन बेस भन्छ। अब यो तपाईँले चाहिँ यो अब फ्री वेबसाइट बेस अन यर इन्फर्मेसन भनेर चाहिँ भनेको छ, अब यो चाहिँ मलाई एक्ज्याक्टली त थाहा भएन। गेट द कम्प्लिट वेबसाइट इन दिस जस्ट क्लिक इट इज अटोमेटिकली बिल्ड अपडेट बेस अन यर गुगल बाई बिजनेस लिस्टिङ भन्छ। ओके म ओके गरिदिएँ सरी एकैछिन यसलाई चाहिँ यसलाई ब्याक गरौँ के भने यहाँनिर आई डोन्ट निड वेबसाइट भने यहाँ फ्रीमा जाम के गर्दो रहेछ यो पनि हेरिहालौँ। अपडेट एन्ड रेकमेन्डेसन फर युर बिजनेस गुगल स्टे इन द नो भनेपछि यस भनेर गरिदिउँ। अब तपाईँको चाहिँ सबै यो भइसकेछ फिनिस एन्ड म्यानेज दिस लिस्टिङ भनेर आयो ग्रिन पिस होम स्टे एन्ड गुगल प्रमोट यर बिजनेस विथ फोटोज एन्ड पोस्ट ट्र्याक यर बिजनेस एनालाइसिस फर द अन्डरस्ट्यान्ड यर कस्टमर्स रिस्पोन्स टु कस्टमर्स भ्यू भन्छ। ल अब यसलाई फिनिस गरिदिउँ। अब चाहिँ यो तयारी भइसकेको छ तपाईँको, जस्तै अब यो मेरो बिजनेस लिस्टिङ भइसक्यो। तपाईँले पनि आफ्नो व्यवसाय तपाईँले गुगल म्यापमा लिस्ट गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो प्रविधिद्वारा यो जुन एउटा मैले तपाईँलाई देखाएँ यही एउटा जुन माध्यमद्वारा तपाईँले आफ्नो व्यवसायलाई चाहिँ प्रमोट गर्न सक्नुहुन्छ। र अब यहाँनिर चाहिँ अब यो तपाईँले चाहिँ आफ्नो बिजनेस अब यहाँनिर चाहिँ चुज अवे द भेरिफाई भन्छ। अब यो कल गर्ने हो कि टेक्स्ट पठाउने भन्छ, मैले टेक्स्ट गरिदिएँ। सम्भवतः तपाईँको मोबाइल भएपछि मोबाइलमा टेक्स्ट आउँछ आउनुपर्छ यहाँ आइसकेको छ है आइसक्यो आइसकेपछि मैले यहाँ तपाईँको चाहिँ यो टेक्स्ट हाल्नुपर्छ 23 56 यहाँ टेक्स्ट जुन भेरिफिकेसन कोड आयो मैले भेरिफाई गरिदिएँ। तपाईँले पनि आफ्नो मोबाइल त्यसै गरी चाहिँ हालेर तपाईँले भेरिफिकेसन गर्न सक्नुहुन्छ। गेट स्टार्टेड भनेर अब थिचिदिएपछि तपाईँको बिजनेस लिस्टेड भयो। वेलकम टु गुगल माई बिजनेस भनेर यहाँ आइसक्यो, यस्तै गरी आउँछ। तपाईँले पनि यस्तै किसिमले आफ्नो व्यवसायलाई प्रमोट गर्नुहोला र तपाईँलाई आफ्नो कस्टमरले जान्न चाहेको बेला र तपाईँको चाहिँ सम्पूर्ण इन्फर्मेसन खोजेको बेला तपाईँलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसले गर्दा यो एकदम सजिलो प्रविधि हो, यो तपाईँले पनि एकदम सजिलैसँग गर्न सक्नुहुन्छ, यो गाह्रो काम छैन। भन्दै आजको यो मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि तपाईँलाई यो भिडियोले केही सहयोग गर्यो भने तपाईँले प्लिज सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, जो कि तपाईँ जस्तै अन्यहरू साथीहरूलाई त्यति जानकारी नभएको साथीहरूले पनि तपाईँले सेयर गरिदिनु भने उहाँहरूले पनि यो जुन बिजनेस लिस्टिङ गर्ने जुन सजिलो तरिका उहाँहरूले पनि गर्नुहुनेछ आफैले। भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि पनि यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू नयाँ जानकारीहरू लिएर तपाईँहरू सामु आउने नै छु। भन्दै आजको लागि बाई बाई, थ्याङ्क यू भेरी मच।